नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। संसद विघटन विरुद्ध प्रतिपक्षी दलहरू दलहरूको मोर्चाबन्दी सुरु। प्रधानमन्त्री ओलीको प्रवृत्ति विरुद्ध संयुक्त आन्दोलनको आवश्यकता रहेको तर्क। नेकपा दहाल नेपाल सभा निकट विद्यार्थीहरूबाट दोस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा। संसद विघटन विरुद्ध आजदेखि आन्दोलन सुरु। काठमाडौँ उपत्यकामा वायु प्रदूषण जोखिमपूर्ण अवस्थामा। श्वास प्रश्वासको समस्या देखिने सम्भावना। आवश्यक काम बिना घर बाहिर ननिस्कन विज्ञको सुझाव। विश्वभर कोरोना संक्रमितको संख्या 8,62,00,000 नाग्यो। हालसम्म 18,63,000 बढीको मृत्यु। र 17 संस्करणको स्पोर्ट्स अवार्ड अन्तर्गत विभिन्न चार विधाका मनोनयन सार्वजनिक। खेलाडी तथा प्रशिक्षकको नाम सार्वजनिक। प्राइम समाचार अब विस्तारमा। सरकारले असंवैधानिक रूपमा संसद विघटन गरेको भन्दै प्रतिपक्षमा रहेका दलहरूले आन्दोलनको मोर्चाबन्दीको आवश्यकता रहेको बताएका छन्। जनता समाजवादी पार्टीको अगुवाईमा आज भएको छलफलका क्रममा दहाल नेपाल समूहको नेकपा र जनता समाजवादी पार्टीले प्रधानमन्त्रीको प्रवृत्ति विरुद्ध संयुक्त रूपमा आन्दोलन गर्नपर्ने बताएको भए पनि कङ्ग्रेसले भने बेग्ला बेग्लै रूपमा आन्दोलन गर्ने बताएको हो। अमृतराज काफ्लेको रिपोर्ट। संसद विघटन असंवैधानिक भएको भन्दै जनता समाजवादी पार्टीले मंगलबार काठमाडौँमा गरेको कार्यक्रममा दाहाल नेपाल समूहको नेकपाका अध्यक्ष माधव कुमार नेपालले संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नभए पनि विघटन गरेर अहिलेसम्मका उपलब्धि नै धरापमा पार्न खोजेको आरोप लगाए। उनले संसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध सँगै सडकमा आउन प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीलाई आग्रह समेत गरे। एकजनाको सनकको भरमा, एकजनाको गलत व्याख्याको आधारमा यो मुलुक सिङ्गै मुलुक कुर्बान हुन सक्दैन। सिङ्गो देशको भाग्य र भविष्यलाई खाडलमा पुर्याउन पाइँदैन। यो देश नेपाली जनताको हो, केही अधिनायकवादी चिन्तन बोकेका मान्छेको होइन। त्यसो हुनाले यसका विरुद्धमा तपाईँ हामी सँगसँगै अगाडि बढौँ। काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले संसद विघटनको असंवैधानिक काम गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो अयोग्यता देखाएको बताए। संसद विघटनले राष्ट्र लोकतन्त्र र संविधानमाथि आँच आएकाले काङ्ग्रेस सडकमा जाने निर्णय गरेको समेत उनले बताएका छन्। आफ्नो हितलाई सोच्ने होइन, देशको हितलाई सोच्ने हो, लोकतन्त्रको हितलाई सोच्ने हो, यो राष्ट्रका जनताको हितलाई सोच्ने हो। आज नेपालका जनतामाथि धोखाधडी भएको छ, मतदातामाथि विश्वासघात भएको छ, नेपालको लोकतन्त्रमाथि छुरा प्रहार भएको छ र नेपालको संसदलाई, नेपालको संविधानलाई रक्षामा निर्गाउने धृष्टता दुष्प्रयास भएको छ। यसको अब हामीले डटेर विरोध गर्नुपर्छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले संविधानले कुनै पनि हालतमा प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नदिएको दावी गरे। उनले जनअभिमत अनुसार 5 वर्षसम्म संसद चलाउने र जनताको प्रतिनिधिका रूपमा रहेका सांसदहरूको अधिकार समेत प्रधानमन्त्रीले खोसेको बताए। संविधान जोगाउन र नागरिकका अधिकार सुरक्षित गर्नका लागि सबै राजनैतिक दलहरू एक ठाउँमा आउनुपर्ने उनको भनाइ छ। नागरिक अगुवाहरूले गरेका आन्दोलनहरूमा व्यापक जनशक्तिको सहभागिता विस्तार गर्ने र अन्तर्राष्ट्रिय समुदायलाई यस समस्याले, यो संविधानलाई असंवैधानिक तरिकाले यो संविधानमाथि कु गरिकन जुन संसद विघटन गर्ने भङ्ग गर्ने कार्य भएको छ, यस समस्याले दुर्गामी रूपमा नेपाललाई कसरी लोकतान्त्रिक मूल्य र मान्यताबाट अलग्याउनेछ भन्ने जानकारी दिने र उनीहरूको पनि स्पष्ट धारणा माग गर्ने। नेकपा असफल भएछ,
उसको सरकार स्टेबिलिटी दिन सकेन, तमाम ठूलो बहुमत हुँदा हुँदै पनि उनको चाहिँ सरकार चलेन, आफ्नै कारणले ऊ सरकार असफल भयो, पार्टी असफल भएको छ, यो त प्रमाणित भएको छ भन्ने पर्दैन। किनकि खुद विघटन गर्ने दिनमा प्रधानमन्त्रीजीले आफ्नै मुँहबाट भन्नुभएको छ कि हामीलाई सरकार मलाई चाहिँ सरकार चलाउने, आफ्नै पार्टी साथीहरूले सरकार चलाउनु दिएन। सरकारले असंवैधानिक रूपमा संसद विघटन गरेको भन्दै नेकपाको दाहाल नेपाल समूहसँगै नेपाली काङ्ग्रेस र समाजवादी पार्टीले बेग्ला बेग्लै रूपमा विरोध प्रदर्शन गर्दै आएका छन्। नेकपाको दाहाल नेपाल समूहले संयुक्त रूपमा आन्दोलन गर्न आह्वान गरेको भए पनि काङ्ग्रेसले भने एकल रूपमै सडक सङ्घर्ष गर्ने निर्णय गरिसकेको छ। सरकारले भने चुनावको मिति समेत घोषणा भइसकेको अवस्थामा आन्दोलनको अर्थ नरहेको भन्दै चुनावको तयारीमा लाग्न सबै दललाई आह्वान गर्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामरामा सुरेन्द्र रावतका साथमा अमृतराज काफ्ले काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहका प्रवक्ता नारायण काजे श्रेष्ठले संविधान अनुसार प्रतिनिधि सभा सुचारू हुनेमा ढुक्क रहेको बताउनु भएको छ। आज बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रवक्ता श्रेष्ठले संविधान अनुसार प्रतिनिधि सभा सुचारू हुनेमा आफूहरू ढुक्क रहेको बताउनु भएको हो। संविधानमा प्रधानमन्त्रीलाई संसद विघटनको विशेषाधिकार हुँदा प्रधानमन्त्रीले आफ्नो स्वार्थमा संसद विघटन गर्दा राजनीतिक अस्थिरता हुने भएकाले नयाँ संविधान निर्माण गर्दा प्रधानमन्त्रीको संसद विघटनको विशेषाधिकारलाई हटाउन राष्ट्रिय राजनीतिक सहमति बनाइएको र संविधानमा उक्त कुरा नलेखिएको प्रवक्ता श्रेष्ठको भनाइ छ। सरकार बनाउन नसक्ने अवस्थामा संसद आफै विघटन हुने तर बहुमत प्राप्त प्रधानमन्त्रीलाई संसद विघटनको कुनै अधिकार नभएको उहाँले बताउनुभयो। त्यतिखेर आन्दोलन गर्ने, संविधान निर्माण गर्ने सबै राजनीतिक पार्टीहरू संविधान सभाका सबै सदस्यहरूको बिचमा, नागरिक समाजको बिचमा, बुद्धिजीवीहरूको बिचमा राष्ट्रिय एकता र सहमति भयो। अब कुनै पनि प्रधानमन्त्रीलाई सनकको भरमा वा आफ्नो स्वार्थ संसदले पुरा गरेन भनेर वा त्यस्तो खतरा देख्यो भने संसद विघटन गर्ने अधिकार दिनु हुँदैन भनेर राजनीतिक निष्कर्ष निकालियो, त्यसमा ऐतिहासिक राष्ट्रिय एकता र सहमति बन्यो, त्यसै आधारमा संविधान सभाले संविधान बनाउँदा त्यस्तो प्रावधान अब नराख्ने भनेर विघटन गर्ने अधिकार दिइएन। अहिलेको संविधानको धारा 76 प्रधानमन्त्रीलाई कुनै उपधारामा पनि संविधान विघटन गर्ने अधिकार छैन। त्यो पढ्न संविधानविद चाहिँदैन, कानुन व्यवसायी चाहिँदैन, एकदम उच्च शिक्षित व्यक्ति चाहिँदैन, साधारण लेम्यानले पनि पढ्न सक्छ र बुझ्न सक्छ कि यो संविधानले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने, प्रतिनिधि विघटन गर्ने कुनै अधिकार दिएको छ। प्रधानमन्त्री ओलीले सर्वोच्च अदालत तथा निर्वाचन आयोगमा समेत सेटिङ मिलाएर प्रतिनिधि सभा विघटन गरेको भन्ने आम रूपमा आशंका उब्जिएको भन्दै प्रवक्ता श्रेष्ठले प्रचार गरिएकै भरमा न्यायालय र संवैधानिक आयोगले प्रभावित भएर निर्णय नगर्ने विश्वास समेत व्यक्त गर्नुभयो। त्यसरी गरिने प्रचार संवैधानिक आयोगमाथि गरेको अपमान तथा अवमूल्यन भएको उहाँको भनाइ छ। सरकारले दबाव र प्रभावमा पारी आफ्नो अनुकूल निर्णय गर्न बाध्य पारे, निष्पक्ष निर्णय गर्न जनताले वातावरण बनाइदिने उहाँले बताउनुभयो। संसद पुनस्थापित पनि हुँदैन, निर्वाचन चिन्ह पनि कहीँ जाँदैन भनेर प्रचार गरेकै भरमा त्यस्तो हुन्छ त भन्दा हुँदैन। यो संविधानद्वारा स्पष्ट जिम्मेवारी दिएको शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा कार्यरत रहने जिम्मेवारी पाएको संवैधानिक अङ्गहरूमाथि गरिएको अपमान हो, अवहेलना हो, अवमूल्यन हो। के संवैधानिक अङ्गहरूले स्वतन्त्र ढङ्गले स्वच्छतापूर्वक काम गर्न सक्दैनन्? हामीलाई विश्वास त सक्छन्, गर्छन्। नगरेर उहाँहरूले के अहिलेको प्रधानमन्त्री उहाँको गुटले भने जस्तो हामीले सेटिङ मिलाएर काम गरेका छौँ भन्ने कुरालाई पुष्टि गर्न चाहन्छु हुन्छ र त चाहनुहुन्न, किनभने त्यो सत्य होइन। पार्टीको आधिकारिकता र चुनाव चिन्ह सूर्य आफूहरूसँग रहनेमा कुनै दुविधा नरहेको प्रवक्ता श्रेष्ठले बताउनुभयो।
उहाँले नेपाली कङ्ग्रेस, जनता समाजवादी पार्टी नेपाल लगायतका राजनीतिक दलसँग संयुक्त सङ्घर्ष गर्न पहल जारी राखेको जानकारी समेत दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहका स्थायी कमिटी सदस्य योगेश भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओली पक्षधरले राजनीतिक परिस्थितिलाई मोड्न जनताको बहुदलीय जनवादको कुरा उठाएको बताउनु भएको छ। पार्टीको केन्द्रीय सङ्घर्ष समितिको सहसंयोजक तथा प्रवक्ता समेत रहनुभएका भट्टराईले आज बानेश्वरमा संचारकर्मीहरूसँग कुरा गर्दै केपी शर्मा ओली पक्षधरले पूर्व एमाले तथा जनताको बहुदलीय जनवादलाई एकीकृत गर्ने कुरा वर्तमान राजनीतिक परिस्थितिलाई मोड्नका निम्ति मात्रै भएको बताउनु भएको हो। प्रधानमन्त्रीले संविधानको उल्लङ्घन गरी आफ्नो कमजोरी ढाकछोप गर्न पूर्व एमालेको छाता उडाइएको उहाँको भनाइ छ। पूर्व एमाले र पूर्व माओवादी भन्नु समाजलाई पछि धकेल्ने कुरा भएको उहाँको भनाइ छ। यदि त्यो हो भने हामी कहाँ पुग्छौँ त भन्दा फेरि 62-63 अगाडि पुग्छौँ। फेरि हामी एउटा द्वन्द्वतिर मुलुकलाई धकेलिएका हुन्छौँ। त हामीले ती सबै कुरालाई शान्तिपूर्ण ढङ्गले माओवादीको 10 वर्ष सशस्त्र जनयुद्धलाई पनि शान्तिपूर्ण ढङ्गले त्यसको समाधान गर्दै हामी यहाँसम्म आएका हौँ। वृहत शान्ति सम्झौता त्यसको साक्षी छ। अन्तरिम संविधान हुँदै हामी यहाँसम्म आएको पनि साक्षी छ। त्यसकारण यो समाजलाई पछाडि धकेल्ने कुरा हो पूर्व एमाले भन्ने कुरा, र त्यसमा पनि बहस गर्न सकिन्छ। पूर्व एमाले र पूर्व माओवादी यसको विधिवत विघटन 2075 सालको जेठ 3 गते भयो र त्यसमा हामीले पार्टीको विधानको प्रस्तावनामै के भन्यौँ भने आजसम्म क्रियाशील नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी माओवादी अथवा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई विधिवत रूपमा विघटन गर्दै हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाउन सहमत भएका छौँ भनेर त्यो विधानको प्रस्तावनाको पहिलो प्याराग्राफ नै लेख्यौँ र त्यसमा हस्ताक्षर दुवै पार्टीका अध्यक्षको रूपमा केपी ओली र प्रचण्डले गर्नुभयो र ती त्यो विधान दुवै पार्टीका केन्द्रीय कमिटीको एकीकरणपछि बनेको एकीकृत केन्द्रीय कमिटीले त्यसलाई अनुमोदन गरेको हो। त्यसकारण त्यो एमाले भन्ने कुरा त त्यहाँ समाप्त भएर आइसकेको छ। त्यसैले त्यहाँ फर्किन सक्ने सम्भावना छैन। स्थायी कमिटी सदस्य भट्टराईले जनताको बहुदलीय जनवाद र 21औं शताब्दीको जनवादलाई परिमार्जन गर्दै समाजवाद उन्मुख जनताको जनवादलाई कार्यक्रम बनाइएको स्मरण गर्दै यसमा न अल्मलिन आग्रह गर्नुभयो। यतिखेर देशमा प्रतिगमन र अग्रगमन बीचको अन्तर्विरोध भएको र प्रधानमन्त्री ओली प्रतिगमन तथा प्रतिक्रान्तिको कित्तामा उभिनु भएको भट्टराईको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूह निकट विद्यार्थी संगठनले प्रतिनिधि सभा विघटनको विरुद्धमा दोस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। दाहाल नेपाल पक्षको अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनले आज पत्रकार सम्मेलन गरी दोस्रो चरणको आन्दोलनको कार्यक्रमहरू घोषणा गरेको हो। पौष 22 गते उपत्यकामा लालठिन जुलुस निकाल्ने, उपत्यका बाहिर लालठिन सिट्ठी लाठी जुलुस प्रदर्शन गर्ने, पौष 23 गते देशव्यापी रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गर्ने, पौष 24 गते सिडिओ कार्यालयमा ज्ञापन पत्र बुझाउने तथा धरना कार्यक्रम गर्ने अनिराष्ट्र बिऊका सहसंयोजक रञ्जित तामाङले बताउनुभयो। त्यसै गरी पौष 25 गते सडक बहस कार्यक्रम गर्ने, पौष 26 गते बैलगाडा प्रदर्शन गर्ने, पौष 27 गते प्रतिगमन विरुद्ध सडक कविता गीत गजल वाचन गर्ने, पौष 28 गते सडक नाटक तथा सडक कला प्रदर्शन गर्ने र पौष 29 गते सडकमा प्ले कार्ड सहित कार्टुन प्रदर्शन गर्ने भएको छ। पौष 21 गते आजकै मितिबाट ओली सरकारका मन्त्रीहरूलाई कालो झण्डा प्रदर्शन गर्ने, पौष 22 गते उपत्यकामा लालटिन जुलुस र उपत्यका बाहिर आवश्यकता अनुसार लालटिन सिट्ठी लाठी जुलुस प्रदर्शन गर्ने, पौष 23 गते देशव्यापी रूपमा प्रधानमन्त्रीको पुतला दहन गर्ने, प्रतिगामी निर्णय प्रतिगमनकारी निर्णय गरेका प्रधानमन्त्रीको पुतला दहन गर्ने, पौष 24 गते सिडिओ कार्यालयमा ज्ञापन पत्र तथा धर्ना कार्यक्रम गर्ने।
अनि राष्ट्रबिहुले शैक्षिक सङ्घर्षका कार्यक्रमहरू पनि घोषणा गरेको छ। सङ्घीय संसदबाट सर्वसम्मत रूपमा जारी गरिएको कालापानी, लिपुलेख र लिम्पिया धुरासहितको नक्सामा भएको भूमि फिर्ता गर्न र उक्त भूमिसहित शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले प्रकाशित गरेको पाठ्य सामग्री तत्काल वितरण गर्न दबाब दिने सहसंयोजक तामाङले बताउनुभयो। उहाँले कक्षा एघारको पाठ्यक्रममा देखिएको अन्योल तत्काल अन्त्य गर्न दबावमूलक कार्यक्रम सञ्चालन गर्ने, कोभिड-19 का कारण अवरुद्ध परीक्षा तत्काल सुरु गर्न र अनलाइन कक्षाको नाममा मनपरी ढङ्गरी लिएको शुल्क खारेज गर्न आन्दोलन गर्ने बताउनुभयो। जारी गरिएको कालापानी, लिपुरेक र लिम्पिया धुरासहितको नक्सामा भएको भूमि फिर्ता गर्न र उक्त भूमिसहित शिक्षा मन्त्रालयले प्रकाशित गरेको पाठ्य सामग्री तत्काल वितरण गर्न सङ्घर्ष गर्ने, दबाब दिने, कक्षा एघारको पाठ्यक्रममा देखिएको अन्योल तत्काल अन्त्य गर्न दबावमूलक कार्यक्रम सञ्चालन गर्ने, कोभिड-19 का कारण अवरुद्ध परीक्षा तत्काल सुरु गर्न र अनलाइन कक्षाको नाममा मनपरी ढङ्गले लिएको शुल्क खारेज गर्न आन्दोलन गर्ने। सहसंयोजक तामाङले प्रतिनिधि सभा पुनर्स्थापना गर्दै प्रतिगामी कदम नसच्याउँदासम्म अनि राष्ट्रबिहुले अझै सशक्त कार्यक्रम गर्ने बताउनुभयो। माघ 1 गते तेस्रो चरणको सङ्घर्षको कार्यक्रम घोषणा गरिने उहाँको भनाइ छ। खानेपानी तथा सरसफाई मन्त्री मणिचन्द्र थापाले तत्काल देशभरका खानेपानी तथा सरसफाईको अवस्था अध्ययन गरेर योजनाबद्ध निर्माण प्रक्रिया सुरु गरिने बताउनु भएको छ। सुर्खेतको वीरेन्द्रनगरमा पत्रकारहरूसँग कुरा गर्दै मन्त्री थापाले देशका 17 जिल्लामा खानेपानी तथा सरसफाईको अवस्था अध्ययन गरेर नीतिगत रूपमै ठोस योजनासहित दीर्घकालीन समाधान खोजिने बताउनुभयो। अध्ययन गर्ने र त्यो अध्ययन गर्ने भन्ने नै मेरो पहिलो निर्णय छ र दोस्रो निर्णय मैले गरेको छैन र सुर्खेतमा आइसकेपछि सुर्खेतको यहाँको समस्याको बारेमा जनरल्ली चाहिँ मन्त्रालयमा त्यो ब्रिफिङ गर्छ र त्यो ब्रिफिङमा मेरो चाहिँ ध्यान चाहिँ आकर्षित भएको छ। उहाँले अर्को प्रसङ्गमा कुरा गर्दै देशको समृद्धि, स्थायित्व तथा स्थायी सरकारको विषय मुख्य भएकाले देशलाई स्थिरतातर्फ लैजानुपर्ने बताउनुभयो। उहाँले पार्टीभित्र देखा परेको समस्यालाई एकीकृत रूपमा समाधान गर्ने प्रयास अहिले पनि जारी रहेको बताउनु भएको छ। नेपाली सेनाले गोर्खा काठमाडौँ एकीकरण मार्ग पदयात्रा सुरु गरेको छ। गोर्खा दरबारको हनुमान भन्ज्याङबाट नेपाली सेनाको 40 सहितको टोली मङ्गलबार बिहान पदयात्रामा निस्किएको हो। गोर्खाबाट केशव गुरुङको रिपोर्ट। पृथ्वी जयन्तीलाई लक्षित गरी नेपाली सेनाको टोलीले एकीकरण पदयात्रा सुरु गरेको छ। सहसेनानीको नेतृत्वमा रहेको टोलीले गोर्खा काठमाडौँ एकीकरण मार्ग पदयात्रा सुरु गरेको हो। मङ्गलबार गोर्खाबाट निस्किएको नेपाली सेनाको टोली पुस 26 गते काठमाडौँको हनुमान ढोकामा पुग्नेछ। पदयात्रामा नेपालको राष्ट्रिय झण्डा, टर्च, बाजा गाजा सहितको नेपाली सेनाको टोली सहभागी छ। ऐतिहासिक पदमार्गको संरक्षण गर्न पदयात्रा सुरु गरिएको हो। नेपालको इतिहासलाई जगेर्ना गर्न ऐतिहासिक पदमार्गमा दोस्रो पटक पदयात्रा सुरु गरेको पश्चिम पृतनापति उपरथी विनय विक्रम राणाले बताए। नेपाली सेनाको एउटा सदस्यको रूपमा चाहिँ म पनि गर्व गर्छु र नेपाली सेनाले पनि गोर्खावासप्रति चाहिँ हामी गर्व गर्दछौँ र यसको लागि अब ऐतिहासिक घटनालाई चाहिँ तपाईँहरू चाहिँ मूल केन्द्रबिन्दु भएकोमा चाहिँ अहिले चाहिँ हामीलाई नेपालीको रूपमा चिनाउन चाहिँ तपाईँहरू सफल भएकोमा चाहिँ हामी आभार पनि व्यक्त गर्छौँ। गोर्खा दरबारबाट हिँडेको टोली जोर चौतारा, ताप्ले, अस्राङ्ग बोर्लाङ हुँदै धादिङको सल्यानटारमा रहेको देवी दत्त गणको टोलीलाई झण्डा टर्च हस्तान्तरण गर्नेछ। त्यस्तै धादिङको टोलीले नुवाकोटको जबरजङ गणको टोलीलाई हस्तान्तरण गरेपछि सोही टोली उक्त झण्डा र टर्च काठमाडौँसम्म पुर्याउने जानकारी नेपाली सेनाले दिएको छ। तराई, पहाड र हिमालहरू सम्पूर्ण उहरू चाहिँ हामीले समेटेर हामीले चाहिँ सम्पूर्ण राष्ट्रको नागरिकहरूलाई चाहिँ एकजुट गराएर राष्ट्रिय एकताको सन्देश दिन सकिन्छ भन्ने विचार गरेर यस्तो किसिमको चाहिँ हामीले चाहिँ कार्यक्रमहरू अगाडि बढाएर लगेका हौँ। गोर्खा नगरपालिकाका मेयर राजनराज पन्तले नेपाली सेनाले पदयात्रा सुरु गरेसँगै इतिहासलाई सम्झिने वातावरण बनेको बताए।
पदमार्गलाई थप व्यवस्थित गर्न सके आन्तरिक तथा बाह्य पर्यटकको आगमनमा वृद्धि गर्न सकिने उनको धारणा छ। इतिहास कसैले मारेर मर्दैन, इतिहास जीवन्त रहन्छ। त्यो जीवन्तता दिनका लागि नेपाली सेनाले जुन भूमिका निर्वाह गरिराखेको छ विभिन्न कालखण्डमा, त्यसको म उच्च सम्मान पनि गर्न चाहन्छु। हामीले इतिहासलाई पल्टाउने प्रयत्न कुनै कालखण्डमा गर्यौँ, तर आज आएर त्यो इतिहास पल्टाउने कार्य गलत हो भन्ने कुराको सिद्ध पनि भएको छ। गरी नेपाली सेनासँगको सहकार्यतामा कार्य सुरुवात हुने गरी जुन कार्य अगाडि बढेको छ। एकीकरण पदमार्गको विकासले पदमार्गमा पर्ने स्थानीयहरूको जीविकोपार्जनमा सहयोग पुग्ने स्थानीयको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि गोरखाबाट केशव गुरुङको रिपोर्ट। पुस 27 गते राष्ट्रिय एकता दिवस मनाउन विभिन्न क्षेत्रका व्यक्तिहरूले आग्रह गरेका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पूर्व प्रधान सेनापति रुक्मान्द कटवाल, चर्चित अभिनेत्री मनिषा कोइराला, नेपाल प्रहरीका पूर्व महानिरीक्षक रमेश खरेल लगायतले राष्ट्रिय एकता दिवस भव्यताका साथ मनाउन आग्रह गरेका हुन्। राष्ट्रिय एकता दिवस नेपालको पहिचान, भाषा र संस्कृतिसँग महत्त्वपूर्ण सम्बन्ध राख्ने भन्दै अगुवाहरूले दिवस मनाउन आग्रह गरेका हुन्। उनीहरूले पुस 27 गते दिउँसो सिंहदरबार अगाडि रहेको पृथ्वी नारायण शाहको शालिक अगाडि भेला हुन आग्रह गरेका छन्। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि काठमाडौँ उपत्यकामा वायु प्रदूषण जोखिमपूर्ण अवस्थामा, श्वास प्रश्वासको समस्या देखिने सम्भावना, आवश्यक काम बिना घर बाहिर ननिस्कन बिग्रेको सुझाव, ओखलढुङ्गामा सञ्चालित पूर्वाधार निर्माणमा ठेकेदार उपभोक्ता समितिहरूबाट चरम भ्रष्टाचार, नक्कली बिल बनाएर कामभन्दा बढी भुक्तानी, र म्याग्दीका पहिरो पीडितको व्यवस्थापनमा ढिलाइ, आर्थिक अभावसँगै भूगर्भिक अध्ययनमा बेवास्ता। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। ओखलढुङ्गामा सञ्चालित पूर्वाधार निर्माणको जिम्बा लिएका ठेकेदार र उपभोक्ता समितिहरूले योजनै पिच्छे भ्रष्टाचार गरेको पाइएको छ। सडक, विद्यालय तथा विद्युत विस्तार लगायत योजनामा कामभन्दा बढी भुक्तानी, नक्कली बिल बनाएर भुक्तानी तथा कामै नगरी हाजिरी बनाएर भुक्तानी गरेको पाइएको हो। ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। जिल्ला समन्वय समिति ओखलढुङ्गाले जिल्लाका विभिन्न योजनाको अनुगमनमा भ्रष्टाचार भएको तथ्य फेला पारी सार्वजनिक गरेको छ। यसरी आर्थिक अनियमितता गरेका योजनामा विद्यालय भवन, सडक, विद्युत विस्तार तथा भवन मर्मत छन्। प्राविधिक समेतको अनुगमनमा व्यापक भ्रष्टाचार भएको तथ्य भेटिएको जिल्ला समन्वय समितिको ठहर छ। अब सडकमा हेर्दाखेरि माटोको प्रकारहरू हुन्छ, अर्डिनरी सोइल हुन्छ, मिडियम रक हुन्छ, हार्ड रक हुन्छ। अब हार्ड रकको रेट यो अर्डिनरी सोइल अनि मिडियम रकभन्दा धेरै फरक हुन्छ, धेरै बढी हुन्छ। अनि त्यसमा उनीहरूले मूल्याङ्कन गर्दाखेरि के गर्छ, हार्ड रकको क्वान्टिटी अलिकति बेसी राखिदिन्छ, होलमा क्वान्टिटी लवलव सेमै आए पनि हार्ड रकको क्वान्टिटी बढी राखिदिने, पर्सेन्टेज धेरै राखिदिने। अनि त्यसरी हार्ड रकको क्वान्टिटी धेरै आएपछि त्यसको रेट बढी हुन्छ, त्यही कारणले गर्दा उनीहरूको मूल्याङ्कन अलिक बढी आएको होला जस्तो लाग्छ मलाई। सरकारले जिल्ला समन्वय समितिलाई विभिन्न योजनाहरूको अनुगमन गर्ने जिम्मा दिएको छ। पुष महिनाको पहिलो साता समन्वय समितिले गरेका विभिन्न 6 योजनामा भ्रष्टाचार भएको ठहर गरेको हो। अनुगमन गरेका सबै योजनामा जनगुनासो आएको र अनुगमन गर्दा भ्रष्टाचार भएको पाइएको जिल्ला समन्वय समिति संयोजक जयबहादुर श्रेष्ठको दावी छ। वर्षक हामी के गर्छौँ भनेदेखि रोटेसनको हिसाब किताबले सबै ठाउँमा पुगेर हामीलाई शङ्का लागेको अथवा जनगुनासो आएको जुन हुनुपर्ने भएको छैन भन्ने एउटा चाहिँ त्यस्तो बुझ्नमा आएकोमा हामी सबै ठाउँमा नै गर्छौँ र यो सार्वजनिक गर्छौँ। हामीलाई कोरिसा खुसासँग छैन, चित्त नपर्ने सरकारवालाले के गर्छन् थाहा छैन, उनीहरूले गरून् कहाँ कहाँ के गर्नुपर्छ, हामी यो सार्वजनिक चाहिँ यथार्थ गरेर हामी प्रमाणित गरेर दिइदिन्छौँ। प्राविधिक सहित गरिएको अनुगमनका क्रममा मोलुङ गाउँपालिकाको घले गाउँ, घट्टे गाउँ सडक र सुनकोशी गाउँपालिकाको सिस्नेरी
फलाटे सडकमा बढी भुक्तानी भएको पाइएको छ। त्यस्तै चिसङ्खु गढी गाउँपालिकाको सभाहाल निर्माणमा लागत इस्टिमेट भन्दा फरक काम गरेर रकम लिएको भेटिएको छ। यता गणेश मावि ढुस्केको भवन निर्माणमा समेत काम भन्दा बढीको मूल्याङ्कन गराई बढी भुक्तानी लिएर भ्रष्टाचार भएको अनुगमन प्रतिवेदनमा उल्लेख छ। सगरमाथा टेलिभिजनका लागि ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। गत आइतबारदेखि काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा हुस्सु र तुवालो लागेको छ। पश्चिमी वायुको प्रभावले काठमाडौँ उपत्यकामा तीन दिनदेखि तापक्रम घटेको छ भने वायु अत्याधिक प्रदूषित भएको छ, जसले स्वास्थ्यमा प्रतिकूल असर पर्ने जनस्वास्थ्यविदहरूको भनाइ छ। पुष्कर खतिवडाको रिपोर्ट। पश्चिमी वायुको प्रभावले काठमाडौँमा तापक्रम बढेको छ। योसँगै लगातार दुई दिनदेखि उपत्यकाको आकाश कुहिरोले ढाकिएको छ। काठमाडौँ उपत्यकामा घाम नलागेको कारणले वायु प्रदूषण बढेको छ। सामान्य अवस्थामा एयर क्वालिटी इन्डेक्स एक्युआई 50 रहनु पर्नेमा आइतबार उपत्यकाको भैँसेपाटीको एयर क्वालिटी इन्डेक्स एक्युआई 173 थियो। सोमबार काठमाडौँको एक्युआई 403 पुगेको थियो। मङ्गलबार भने 329 पुगेको छ। यो प्रदूषण अन्य समयको भन्दा दोब्बरले बढिरहेको वन तथा वातावरण मन्त्रालय अन्तर्गतको वातावरण विभागका प्रवक्ता इन्दु विक्रम जोशीले बताए। उनका अनुसार यस्तो प्रदूषणको समयमा सकभर घरको झ्यालढोका थुनेर बस्नुपर्ने, घर बाहिर निस्कँदा मास्क लगाउनुपर्ने र जोखिम वर्गलाई विशेष ख्याल गर्नुपर्ने हुन्छ। बढेको यसमा कुनै त्यो दुविधा छैन र नर्मल्ली यो मौसममा बढ्ने नै हो, तर यसपालि यो मौसमको कारणले विशेष रूपमा बढ्यो, अप्रत्याशित रूपमा अनएक्सपेक्टेड मात्रामा बढेको छ, सत्य हो। 300+ भयो, 300+ भनेपछि अनहेल्दी भयो क्या, हल्दी अनहेल्दी भनेपछि अब हामीले चाहिँ नि अनावश्यक रूपमा स्पेसली सेन्सिटिभ पर्सनहरू बाहिर नआउनु पऱ्यो, झ्याल ढोका लगाएर बस्नु पऱ्यो होइन, अनि आगोहरू बाल्नु भएन, आगो बालेरमा नि यसको बढ्छ र अन्य व्यक्तिहरू पनि अनावश्यक रूपमा बाहिर आउनु भएन, अनहेल्दी टु अल हो यो अनहेल्दी हो। मौसम चिसो हुनु, घाम तथा हावा नलागेको कारणले वायुमण्डलमा भएको धुलो तथा धुवाका कणहरू सतहको नजिक थिग्रिएको अवस्थामा छ। मध्य र उच्च तहको बादल अडेर बसेका कारण प्रदूषण छरिन नपाएकाले उपत्यकामा अहिले सीमारेखाभन्दा धेरै माथि वायु प्रदूषण बढेको छ। यसरी काठमाडौँमा 81 बढेको वायु प्रदूषण पश्चिमी वायुको प्रभाव र भारतको राजस्थान लगायत दिल्लीका औद्योगिक र थर्मल प्लान्टबाट निस्कने धुवाले ल्याएको प्रसङ्गबारे वातावरण विभागका प्रवक्ता जोशीले नेपालले अनुसन्धान गरिरहेको बताए। इन्डियामा त आएकै होइन भनेर त भन्न सकिँदैन, तर अहिलेको हामीले यो डाटा एनालाइसिसहरू गर्दा, हामी डाटा एनालाइसिस डिटेल गर्दैछौँ, तर डाटा एनालाइसिस गर्दाखेरि यो इन्डियामा त भन्दा पनि यो लोकल नै हो, हाम्रै हो, र यो हाम्रो प्रदूषण चाहिँ नि बाहिर जान नसकेर फिजिन नसकेर जम्मा भएर भएको देखिन्छ, भनेपछि यो मौसमको कारण नै मुख्य रूपमा लाग्छ। यो जुन अहिले एक दुई दिनदेखि जुन समस्या आयो मौसममा, त्यही प्रमुख कारण लाग्छ। तर ट्रान्स बाउन्ड्री होइन भनेर यकिनसँग त भन्न सकिँदैन, तर सम्भावनाको कुरा गर्दाखेरि यो बेलामा चाहिँ लोकल नै हो जस्तो लाग्छ हामीलाई चाहिँ। यता मौसम पूर्वानुमान महाशाखाकी प्रमुख अर्चना श्रेष्ठ बुधबार साँझबाट हुस्सु कम हुँदै जाने र बिहिबारबाट उपत्यकाको मौसममा सुधार आउने बताउँछन्। तथापि चारैतिरबाट पहाडले घेरिएको उपत्यकाको यो वायु प्रदूषण कम हुन भने केही समय लाग्ने उनको दावी छ। भोलि दिउँसोबाट चाहिँ यो सिस्टम जाँदैछ होइन, त्यो भइसकेपछि चाहिँ जब यो सन भनौँ न अब घाम देख्न थालिसकेपछि हिटिङ हुन थाल्छ ग्राउन्डमा, अनि त्यो हिटिङ भइसकेपछि त्यो जति पनि पल्युसन छ त्यो बिस्तारै डिस्पर्स चाहिँ अब भोलि रातिदेखि अथवा पर्सिबाट चाहिँ अलिकति क्लियर हुने चाहिँ चान्सेस छ यो पल्युसन चाहिँ। काठमाडौँमा चाहिँ वरिपरि नै यो ठुलो अग्लो चाहिँ पहाडहरू भएको भएर चाहिँ यहाँ डिस्पर्स हुनलाई जुन पल्युसनहरू यहाँ जम्मा भएको छ त्यो डिस्पर्स हुनलाई चाहिँ अलिक टाइम लाग्छ। काठमाडौँ विश्वका सबैभन्दा प्रदूषित सहरको सूचीमा समेत छ। यस्तोमा कोरोना महामारीका बेला भएको उपत्यकाको वायु प्रदूषणले आँखा पोल्ने, खोकी लाग्ने, रुगा लाग्ने, छाला चिलाउने लगायतका लक्षण अल्पकालीन रूपमा देखिनेछ। साथै मुटु फोक्सो तथा मस्तिष्कमा असर हुनुका अलावा क्यान्सरसम्मको दीर्घकालीन जोखिम समेत हुन सक्दछ। सगरमाथा टेलिभिजनका लागि क्यामरामा सुरेन्द्र राउतका साथमा पुष्कर खतिवडा, काठमाडौँ। म्याग्दीका पहिरो पीडितको व्यवस्थापन र क्षतिग्रस्त भौतिक संरचना पुननिर्माणमा ढिलाइ भएको छ। आर्थिक स्रोतको अभाव
जग्गा व्यवस्थापनमा ढिलाइ र भौगर्भिक अध्ययनमा व्यवस्थाका कारण हिउँदको चिसोमा कष्टकर जीवनयापन गरिरहेका पहिरो पीडितले वर्षायाम अघि नै सुरक्षित घर पाउन कठिन देखिएको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। म्याग्दीमा गत वर्षको वर्षायामा घरबास गुमाएका जोखिममा परेका बस्तीका पहिरो पीडितहरू सुरक्षित आवासको प्रतीक्षामा छन्। बढ्दो चिसोसँगै पहिरो पीडितहरू बिरामी पर्न थालेका छन्। उनीहरूको दैनिकी कष्टकर बनेको छ। पहिरोले क्षति पुर्याएका खानेपानी, लघु जलविद्युत परियोजना, सडक, पैदल मार्ग, सार्वजनिक भवन लगायत संरचनाको पुननिर्माणको मुद्दा परि पछिल्लो राजनीतिक घटनाक्रमले ओझेलमा परेको छ। आर्थिक स्रोतको व्यवस्थापन नहुँदा जोखिमयुक्त ठाउँको भूगर्भविदको टोलीबाट अध्ययन, सुरक्षित ठाउँको पहिचान, पीडितको पुनर्स्थापना र क्षतिग्रस्त भौतिक संरचना पुननिर्माण अन्योलमा परेपछि पीडितहरू निराश भएका छन्। सबभन्दा बस्नको लागि घरको अवस्था के अरे घरको छ प्रब्लम छ हामीलाई। अब अहिलेसम्म हामी पाल्न बसिरहेको छ। अनि सबभन्दा सर्वप्रथम त त्यही नै हाम्रो घर नै चाहिएपछि हामी अब अरू व्यवस्थापितहरू गर्दै चाहन्छौँ। चालु आर्थिक वर्षको बजेट विनियोजन र बाँडफाँड भइसकेपछि विपद व्यवस्थापनका लागि थप स्रोतका लागि प्रदेश र सङ्घ सरकारलाई प्रस्ताव गरिएको थियो। क्षति र प्रारम्भिक सर्वेक्षण अनुसार स्थानीय तहहरूले सबै पुँजीगत बजेट रकमान्तरण गरे पनि नपुग्ने देखिन्छ। प्रवासी म्याग्देरी लगायत दाता र आफ्नै स्रोतबाट पहिरो पीडितको व्यवस्थापन गर्ने तयारीका लागि जग्गाको खोजीमा जुटेको जनप्रतिनिधिले बताएका छन्। हामी अलिकति ढिला भएको छौँ। मैले हामीले चाहिँ पहिला त अब व्यवस्थापनमै लाग्यो, उद्धार र व्यवस्थापनमै लाग्यो। त्यसपछि कति क्षति भयो त सबै कुरा, जस्तै विद्युत, सडक, खानेपानी अनि आवास, कति सडकहरू कति क्षति भयो त भने त्यसको फिल्ड भिजिट गर्ने र प्राविधिकद्वारा लगत इस्टिमेट तयार पारेर अनि त्यो सबै डकुमेन्ट बनाएर कति बजेट यसलाई पुनः पहिलाको जस्तै बनाउन कति बजेट लाग्छ त भनेर विभिन्न पार्ट पार्टको सेक्टर सेक्टरको लगत इस्टिमेट सहित डिजाइन इस्टिमेट सहित एउटा प्रपोजल बनाएर यो डकुमेन्ट बनाएर हामीले मुख्यमन्त्री गर्नै पर्छ। मुख्यमन्त्रीज्यूलाई र स्वयं प्रधानमन्त्रीज्यूलाई पनि बुझाइसकेको छ। गत वर्ष म्याग्दीमा पहिरोका कारण 31 जनाको मृत्यु र 6 जना बेपत्ता भएका थिए। 81 बस्तीमा पहिरोका कारण क्षति भएको, 247 जोखिममा परेको र 821 घर स्थानान्तरणका लागि सिफारिस गरिएको थियो। बिमामा जन्मिएर अहिले विदेशका विभिन्न चाहिँ ठाउँमा रहेकाहरूले चाहिँ उठाएको पैसाले किन्ने कुरा पनि भएको छ। पास कसरी गर्ने भन्ने विषयमा हामी छलफल पनि छौँ। अब त्यो व्यक्तिहरूलाई दिने भन्दा पनि अब पास एउटा संस्थाको नाममा गरेर उहाँहरूले चाहिँ त्यो बस्ने चाहिँ व्यवस्था गर्ने भनेर त्यो जग्गा भएको छ। र अब चाहिँ हामीले दसैँ तिहारको लगत्तै यो त यो भूगर्भविद ल्याएर कमसेकम निरीक्षण गरे पछाडि अब हामीले चाहिँ बस्तीको अब व्यक्ति व्यक्तिको घरलाई पनि हामीले सुरु गर्ने र त्यो चाहिँ त्यो 10-15 परिवार जुन छ त्यसलाई एक ठाउँमा राख्नको लागि पनि गर्ने भनेर चाहिँ हामीले त्यो छलफल चलिरहेको छ र जग्गाको पनि व्यवस्था भएको छ। अब यहाँको चाहिँ सामान्यतया र अहिले चाहिँ सबै मान्छेहरू चाहिँ हिउँ लागिसकेपछि आफ्नो घरमा फर्केको स्थिति चाहिँ छ। धौलागिरी गाउँपालिका छ मराङका पहिरो पीडितको लागि बेसीमा एकीकृत बस्ती बनाउने योजना भए पनि जग्गाको पहिचान र खरिद हुन सकेको छैन। जिल्लाभर 106 सडक पहिरोले क्षति पुगेको छ। 84 खानेपानी, 46 सिँचाइ, 31 कृषि तथा पशुपक्षी फार्म, 31 विद्यालय, 17 लघु जलविद्युत, 8 सामुदायिक भवन, 7 स्वास्थ्य संस्थामा क्षति पुगेको थियो। टहरा, त्रिपाल, आफन्त र छिमेकीको घरमा बसेका विस्थापितहरू सुरक्षित बासको आशामा छन्। सुगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। जाजरकोट जिल्लामा घर निर्माण गरेका 200 घर परिवारले जनता आवासको रकम पाउन सकेका छैनन्। गत वर्षको असारमै घर निर्माण गरिसकेका उनीहरूले 8 महिना बितिसक्दा पनि रकम पाउन नसकेको गुनासो गरेका छन्। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। जाजरकोटको बारेकोट गाउँपालिका 5 भैलो खानाका चन्द्रबहादुर परियारले गत असारमै घर निर्माण सकेका हुन्। तर 8 महिना बितिसक्दा पनि उनले घर निर्माण गरेपछि पाउनुपर्ने 3,50,000 रकम पाउन सकेका छैनन्। गाउँमै साहुसँग ब्याजमा ऋण लिएर घर बनाएको र लामो समय भइसक्दा पनि घर निर्माणको रकम नपाएको उनको गुनासो छ।
जुन त अहिले घर दिएछ भन्ने भयो. घर दिँदाखेरि हामीले हालिम बनायौँ असार 26 गते घर निर्माण गऱ्यौँ. अहिलेसम्म हामीसँग एउटा पैसा पनि छैन. त्यसबाट यहाँ ब्याजले गर्दा साउ काट्दै उ गर्दै गरेको ऋणले गर्दा मिस्त्री टोली पनि धक्का दिन्छन्. त्यही भएर एक रुपियाँ नपाएर हामीलाई एकदम दुःखीमा छु. त्यही अरू केही छैन. हामी सरकारलाई हामी यसो हामीलाई झन् ऊ माथि न लिन्छु भन्ने थियो. झन् तलतिर जान लाग्यौँ. हामी त ऋणले उ गर्दाखेरि ब्याज निकाल्दै अर्को गर्दै हामी ऋणले उकारी डुबिगौँ. हामी त सरकारले अब के भन्ने ऋण झन् गरिब बनायो लास्टै गरेर. नलगाड नगरपालिका साथ दल्लेखा बलेबादीले पनि ऋण लिएर घर निर्माण गरेका छन्. जनता आवासको रकम पाउने आशमा घर बनाएका उनी अहिले रकम नपाउँदा निराश छन्. सरकारले गरिबलाई पैसा नदिएर धोका दिएको उनको दुखेसो छ. परेर हामीले यतिसम्म हामीले कोहीबाट कर्ज कार्यौँ, कोहीबाट ऋण कार्यौँ. सय गरा तिन परिज कति पर्छ त्यो काम गरे भन्छ भने त्यसै छन्. हामीहरू पनि त्यसै छौँ, काम गरिखाने भन्छ. हामीले यहाँ त्यो अब कहिले मिल्ने पैसा हामीहरूलाई काम गरे भन्छ आइरहेका छन् भनिरहन्छन्. छिटोभन्दा छिटो हामीहरूलाई पैसा दिदिया भएपछि कोही दिनेलाई दिनौँ, राख्नेलाई राख्दौँ, आफूले जो गर्दौँ. एक घरले 3,36,000 उताबाट रिपोर्ट आएको हो. अनि कहिले मिल्ने कहिले हो हामीहरूलाई यहाँ त हालत भइसक्यो. एक रुपियाँ पाइएन ना, एक रुपियाँ नै. सही दोकानमा पनि खाइरहेका छौँ हामीले, उधारा बिधारा खाइरहेका छौँ. काम गर्ने मन छ हामीहरू, ढ्यारी मजबुरी गरी खाने मन छ. चन्द्र र बलेत केही प्रतिनिधि उदाहरण मात्र हुन्. उनीहरू जस्तै घर निर्माण गरिसकेका दलित, विपन्न, लोपन्मुख तथा सीमान्तकृत समुदायले आवास निर्माणको रकम पाउन सकेका छैनन्. पैसा अब पाया छैन. अब पैसा जुन त उहाँले घर दियो भन्ने अब अब राम्रो भयो, राम्रो भयो. अब कारोले आउन न दिउँला मिस्त्री न भन्यो दिएँ, अब भएन. अनि अब साउले फस्काएको छ, झिन्ने फस्काएको छ. अब झिन्कारिकन घर हालिया छ. अब मिस्त्रीले माग्छन् 3,36,000 भन्नायो भुन्यो हो. अब घर खारिसक्ने मात्र आउनु भन्नुभयो, अब दिनु भएन. अनि अब त्यही उसले अब आफूले अब झिन्कारी घर हालियो. घर निर्माणका लागि प्रत्येक परिवारले 3,50,000 रकमबाट दुईवटा सहितको जस्ताले छाएको घर र शौचालय निर्माण गरेका छन्. कुल रकमको 10% खर्च लाभग्राहीले बिहोर्नु पर्ने कार्यविधिमा उल्लेख थियो. स्थानीय तहको सिफारिसका आधारमा लाभग्राहीसँग आवास निर्माणका लागि सम्झौता भएको थियो. आर्थिक वर्ष 2076-77 सङ्घीय सरकारले 200 घर निर्माणका लागि प्रदेश सरकार मार्फत 7 करोड बजेट विनियोजन समेत गरेको थियो. तर 1 करोड बजेट मात्र प्राप्त भएको भौतिक पूर्वाधार विकास कार्यालय जाजरकोटका प्रमुख वीर बहादुर रावले बताए. सङ्घीय सरकारले बजेट पठाउन ढिला गरेको कारण घर निर्माण गरिसकेका स्थानीयलाई रकम वितरण गर्न ढिलाइ भएको प्रमुख रावलको भनाइ छ. हाम्रो चाहिँ टोटल 200 घर 2 लाख हामीले जनता आवासको चाहिँ घर बनाउनु पर्ने छ. त्यसमा हामीलाई आवश्यक बजेट भनेको 7 करोड हो. र त्यसमा गत अब 2 करोड चाहिँमा 1,34,00,000 चाहिँ खर्च भएको छ भने यो अबमा हामीले चाहिने बजेट भनेको चाहिँ 5,66,00,000 रुपियाँ हो. र प्राप्त भनेको 1,39,00,000 छ. र अझै हामीले बाँकी चाहिँ रकम चाहिँ करिब करिब 7.5 करोडको हारिमा हामीले चाहिँ बजेट प्राप्त भयो भने सबै घरधुरी चाहिँ लाउने घरधुरीलाई घर सम्पन्न हामी जनता आवास कार्यक्रमबाट गर्न सक्छौँ होला. घर निर्माण गरिसकेकाहरूले समेत रकम पाउन ढिलासुस्ती हुनु दुःखद भएको जनप्रतिनिधिहरूको भनाइ छ. ब्याजमा झन्डै 3,00,000 बढाएर कति घर हो. तिनी घरहरू ब्याज बढाएर साउजीहरूले सिमेन्टको ब्याज हानेका छन्, सरियाको ब्याज हानेका छन्, काम गर्ने मान्छेले हानेका छन्, सापट काटेका छन्, मकैको चामल, चाल दाल चामल खाना नुन पिन सब गर्दा तिनीहरूको झन बढी व्यवहार थपिएको छ. यसले गर्दा प्रदेश सरकार अन्तर्गतका कार्यालयहरू र पूर्वाधार कार्यालयको ढिलासुस्तीले गर्दा जनताले जुन राहत पाउनु पर्ने झन् बढी दुःख पीडा र आहाल पाएका छन्. एकदम निकै दुःखद कुरा हो. अब यो काहीँ न काहीँ कानुनी हिसाबले बाजिएको हुनाले हामी गाउँपालिकाले गर्नुपर्ने जे सहयोग गर्न सके अवस्था छैन. कि त प्रदेश सरकारले हात उठाइदियो भने हामीले अन्य कुनै विकास पूर्वाधार काम काटेर भए पनि, बजेट काटेर भए पनि तिनलाई सहयोग गर्ने अवस्था रहन्थ्यो र गर्छौँ पनि. 3 नगरपालिका र 4 गाउँपालिका गरी 7 स्थानीय तह भएको जाजरकोटमा प्रत्येक स्थानीय तहमा 25-40 घर निर्माण गरिएको छ. तर गत वर्ष नै घर निर्माण गरेकाहरूले समेत अहिलेसम्म रकम पाउन सकेका छैनन्. सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट. कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 8 जनाको मृत्यु भएको छ. स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाए अनुसार कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा मृत्यु हुनेको संख्या थप 8 पुगेको हो. यो सँगै हालसम्म मृत्यु हुनेको कुल संख्या 1,893 पुगेको छ.
पछिल्लो 24 घंटा में 522 जना में कोरोना संक्रमण पुष्टि भएको छ। हालसम्म संक्रमितहरूको कुल संख्या 262,784 पुगेको छ। सक्रिय संक्रमितको संख्या 5,225 छ। त्यसैगरी पछिल्लो 24 घंटा में 578 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। हामी सगरमाथा समाचारमा छौं। पालो भएको छ विश्रामको। विश्रामपछि विश्वभर कोरोना संक्रमितको संख्या 8,62,13,000 नाग्यो। हालसम्म 18,63,500 बढेको मृत्यु र 17 संस्करणको स्पोर्ट्स अवार्ड अन्तर्गत विभिन्न चार विधाका मनोनयन सार्वजनिक, खेलाडी तथा प्रशिक्षकको नाम सार्वजनिक। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट। कृषिसँग सम्बन्धित सरोकारवाला पक्षहरूले नेपालको कृषि क्षेत्रमा प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउने सरकारको निर्णय गलत भएको बताएका छन्। डेरी उद्योग सङ्घ, नेपाल डेरी एसोसिएसन, केन्द्रीय दुग्ध सहकारी सङ्घ र केन्द्रीय पशुपक्षी पालन सहकारी सङ्घले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी कृषिमा वैदेशिक लगानी ल्याउने सरकारको निर्णय फिर्ता हुनुपर्ने बताएका हुन्। कृषि क्षेत्रमा देशकै निजी क्षेत्रबाट अर्बौंको लगानी भइरहेको अवस्थामा सरकारले अपारदर्शी निर्णय गरेको भन्दै फिर्ता लिन आग्रह गरेका हुन्। व्यवसायीहरूलाई नै मजदुर बनाउने र त्यस्तो लाभ विदेशी लगानीकर्ताको हातमा जाने र स्वदेशी व्यवसायहरूको उद्यमशीलता विकासमा कुठाराघात र किसानको हातमुख जोड्ने र मुख्य आय आर्जनको बाटो समेत अवरुद्ध भई देश चरम गरिबीतर्फ धकेलिने निश्चित प्राय छ। नेपाल डेरी एसोसिएसनका पूर्व अध्यक्ष सुमित कोडियाले अहिलेसम्म लगानी गरेर आधार तयार गरेको क्षेत्रमा प्रतिफल पाउने बेलामा वैदेशिक लगानी ल्याउनु गलत हुने बताउनुभयो। पनि हामी सबै उद्यमी किसान सबै निरुत्साहित भएको छौं। किसान अभियन्ता उद्धव अधिकारीले राजनैतिक अस्थिरता र जनप्रतिनिधिहरूको प्रतिनिधिमूलक संस्था नभएको अवस्थामा सरकारले शङ्कास्पद तरिकाले कृषिमा वैदेशिक लगानी ल्याएको आरोप लगाउनुभयो। कृषिमा देशभित्रकै लगानी पर्याप्त भएको अवस्थामा राम्रो योजना दिनुपर्ने ठाउँमा प्रत्यक्ष वैदेशिक लगानी ल्याउने निर्णय गरेर गलत गरेको उहाँले बताउनुभयो। सरकारले मन्त्री परिषदको निर्णयबाट कृषि क्षेत्रमा शर्तसहित डेरी उद्योग, पशुपक्षी पालन, माहौरी पालन, माछा पालन, फलफुल, तरकारी लगायतका कृषिका प्राथमिक उत्पादनसँग सम्बन्धित क्षेत्रमा प्रत्यक्ष वैदेशिक लगानी खुल्ला गर्ने निर्णय गरी पुस 20 गते राजपत्रमा प्रकाशित गरिसकेको छ। तर अहिले पछिल्लो समयमा यो विशेषतः राजनीतिक अस्थिरता र यो जनप्रतिनिधिको एउटा प्रतिनिधिमूलक संस्था पनि नभएको सन्दर्भमा विशेष गरेर विशेष निर्णय गरेर मन्त्री परिषदबाट यो खालको हठात रूपमा यस्तो खालको निर्णयहरू किन आयो, यो हामी एकदम आफैमा चाहिँ शङ्का गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। संसद विघटन विरुद्ध प्रतिपक्षी दलहरूको मोर्चाबन्दी सुरु, प्रधानमन्त्री ओलीको प्रवृत्ति विरुद्ध संयुक्त आन्दोलनको आवश्यकता रहेको तर्क। नेकपा दहाल नेपाल समूह निकट विद्यार्थीहरूबाट दोस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा, संसद विघटन विरुद्ध आजदेखि आन्दोलन सुरु। काठमाडौँ उपत्यकामा वायु प्रदूषण जोखिमपूर्ण अवस्थामा, श्वास प्रश्वासको समस्या देखिने सम्भावना, आवश्यक काम बिना घर बाहिर ननिस्कन विज्ञको सुझाव। विश्वभर कोरोना संक्रमितको संख्या 8,62,00,000 नाग्यो। हालसम्म 18,63,000 बढीको मृत्यु र 17 संस्करणको स्पोर्ट्स अवार्ड अन्तर्गत विभिन्न चार विधाका मनोनयन सार्वजनिक, खेलाडी तथा प्रशिक्षकको नाम सार्वजनिक। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका
सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।